नमस्ते साथीहरु, आज म चाहिँ तपाईहरुलाई चाहिँ मेसेन्जरमा आफूले चाहेको रिङटोन चाहिँ कसरी एड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम तपाईले आफ्नो मेसेन्जर ओपन गर्नुपर्ने हुन्छ। मैले आफ्नो मेसेन्जर ओपन गरिसके। त्यसको लागि चाहिँ तपाईले मेसेन्जरमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि क्लिक गरिसकेपछि स्क्रोल गर्नुहोस्। त्यसपछि तल लेखिएको छ नोटिफिकेसन एज साउन्ड भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि तल लेखिएको छ नोटिफिकेसन साउन्ड, यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन साउन्ड। त्यसमा चाहिँ मैले हेलो भन्ने रिङटोन राखेको छु। यो चाहिँ कसरी राख्ने तपाईहरुलाई म सिकाउन गइरहेको छु। यसमा क्लिक गरेपछि मेसेन्जर लेखेको यो चाहिँ सुरुमा ए हुन्छ। त्यसपछि यो राख्न सक्नुहुन्छ, यो पनि राख्नुहुन्छ, यो जुनसुकै पनि राख्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई यो हेलो भन्ने राखिदिन्छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यसमा हेलो आइसकेको छ। त्यसपछि रिङटोन लेखेको छ। यहाँ रिङटोन देख्न सक्नुहुन्छ। रिङटोनमा चाहिँ मैले चेन्ज गरिसकेको छु। यसमा चाहिँ क्लिक गरेर हेर्छु है त। यो सुरुमा चाहिँ यो हुन्छ हैन। त्यसपछि जुनसुकै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि हेर्नुस्, अर्को आइसकेको छ। ओके साथीहरु, यसको लागि चाहिँ रिङटोन कसरी बनाउने भन्ने चाहिँ तपाईहरुलाई म सिकाउन चाहन्छु। त्यसको लागि चाहिँ तपाईले प्ले स्टोरबाट चाहिँ एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु। यसको नाम रहेको छ अडियो MP3 एडिटर भन्ने एप चाहिँ तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। जसलाई चाहिँ म ओपन गरेर कसरी यसबाट चाहिँ रिङटोन कट गर्ने भन्ने सिकाउन गइरहेको छु। यसको लागि चाहिँ ट्रिम अडियो, यसमा देख्न सक्नुहुन्छ ट्रिम अडियो भन्ने लेखिएको छ। यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको फोनमा भएको, मेमोरीमा भएको चाहिँ सारा गीतहरु, सबै गीतहरु यहाँ शो हुनेछ। त्यसपछि तपाईलाई मन परेको गीतको चाहिँ रिङटोनमा चाहिँ यो सिलेक्ट गरिदिन्छ है त। बनाउनको लागि चाहिँ एउटा गीत सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यो दायाँ बायाँ यो अनि यहाँ देखिरहनु भएको छ, यसलाई चाहिँ यता उति गरेर स्टार्ट यहाँ पनि लेखेको छ, यहाँ पनि छ। यहाँबाट चाहिँ इन्डिङ, स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट यहाँबाट हेर्न सक्नुहुन्छ। यसलाई जहाँबाट कट गर्नुपर्ने हो यहाँबाट तपाईले चाहे अनुसारको जुनसुकै खालको निकाल्न सक्नुहुन्छ। चाहिँ 1 मिनेट भन्दा मुनिको निकाल्नु पर्ने हुन्छ। रिङटोनको लागि चाहिँ प्राय चाहिँ 40 सेकेन्डको हुन्छ। जसको लागि चाहिँ यो सेभ गर्नको लागि चाहिँ यो ट्रिम लेखेको ठाउँमा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यसमा गइसकेपछि यो म्युजिक
देख्न सक्नुहुन्छ म्युजिक डिफल्ट रिङटोन अलार्म यो जुनसुकै रिङटोन म्युजिक जुनसुकैमा सेभ गर्न सक्नुहुन्छ। यसमा ओके गरेपछि यो आफै सेभ हुन्छ, यसरी सेभ हुन्छ। त्यसको लागि चाहिँ त्यो सेभ भइसकेको रिङटोन चाहिँ मेमोरीमा आफ्नो फोनमा गएर बस्छ। आफ्नो मेमोरी कार्डको आफ्नो एसडी कार्डको यहाँनिर एसडी कार्डमा यो एसडी कार्ड छ, यो एसडी कार्डको यो मिडिया भन्ने फोल्डरमा चाहिँ राख्नुपर्ने हुन्छ अडियो। यसमा रिङटोन तपाईँ देख्न सक्नुहुन्छ यिनीहरू सबै उता मेसेन्जरमा गइसकेको छ। यसमा राखिसकेपछि यो अटोमेटिकल्ली आफै चाहिँ मेसेन्जरमा गएर बसेको हुन्छ। सेम मात्र तपाईँले मेसेन्जरमा सेलेक्ट गरेर राख्ने मात्रै हो। ओके, यसरी नै तपाईँहरूले पनि मेसेन्जरको रिङटोन चेन्ज गर्न सक्नुहुन्छ।